नमस्ते। देश कति ठुलो भूराजनीतिक चक्रव्यूहमा फस्यो त्यसको बडो राम्रो चाहिँ एउटा उदाहरण भर्खरै मिडियामा आएको छ। मिडियाहरूले जानकारी गराए अनुसार रुसले नेपालसँग साझेदारी र विकासका लागि भनेर 14 वटा प्रस्ताव पठाएको छ र उसले प्रस्ताव पठाउनु अनौठो कुरा होइन, किन रुस नेपालको हितको निम्ति धेरै गरेको देश हो। जस्तो पञ्चायत कालमा जो निजीकरण भनेर कांग्रेसहरूले बेची खाए, चीन र रुसले बनाइदिएका उद्योग धन्दा हुन् सबै, हैन। 3 दर्जन भन्दा बढी बेचिए, तपाई हामीलाई थाहा छ। र जनकपुर चुरोट कारखाना घिटिघिटी भइरहेको छ, त्यो रुसले बनाएको हो, हैन। महेन्द्र राजमार्गदेखि लिएर अब हामी थुप्रै सुन्छौँ, बाँसबारी सुन्छौँ, भिरकुटी काज कारखाना सुन्छौँ, हरिसिद्धिको इँटा टाइल कारखाना सबै बेचे। जस्तो हरिसिद्धिको सारा माडीलाई बेचे, भिरकुटी काठ कारखाना इन्डियन माडीलाई बेचे, आदि इत्यादि। त बीचमा सोभियत संघ विघटन भयो, रुस कमजोर भयो, त्यो कडी टुट्यो, हैन। तर अहिले रुसको पुनरोदय भएपछि रुसले आफ्नो त्यो सम्बन्धलाई पुनर्स्थापित गर्न प्रयास गर्नु अनौठो होइन, हैन। जस्तो यस्तो उभार रुसको पुनरोदय भन्छु मैले, सोभियत कालीन जो प्रभाव हो विश्वभरि, जो एउटा मैत्रीपूर्ण सम्बन्ध हो, त्यसको लहर यसरी आएको छ अहिले युक्रेन द्वन्द्वपछि कि अहिले त सबभन्दा ठुलो चाहिँ तपाईको उभार एउटा हामीले अफ्रिका महाद्वीप झन्नै सिङ्गो अफ्रिका चाहिँ तपाईको अहिले रुससँग छ। 100% अफ्रिका रुससँग छ। अहिले त्यहाँ पश्चिमाहरूलाई चुटेरै लखेट्ने अभियान सुरु भएको छ अफ्रिकामा। यही हालत ल्याटिन अमेरिकामा छ, हैन। ल्याटिन अमेरिकाको सारा चुनावबाट देखियो र यही हालत चाहिँ एसियामा छ, केही देश छोडेर। भने अब यस्तो किन भयो भन्छ भने, जस्तो युक्रेन द्वन्द्वमा यत्रो संसारको मै हुँ भन्ने, हैन, सुपर पावर भन्ने, महाशक्ति भन्ने यो अमेरिका र यसका सेटेलाइटहरू उपग्रहहरूको यत्रो दबाव धम्कीका बावजुद पनि कुनै पनि विश्व, हैन, रुसका विरुद्धमा जान टसमस गएन, हल्लेन, पश्चिमाहरूको धम्की दबावबाट हल्लेन। कारण के हो भन्छ भने रुसीहरूको त्यो अमूल्य योगदान दोस्रो विश्वयुद्धपछि, जस्तो अफ्रिका, ल्याटिन अमेरिका र एसियाका जति पनि देश उपनिवेशबाट मुक्त भए, प्रत्येक देशमा चाहिँ सोभियत सङ्घको लगानी छ। चीनको पनि थियो अपिलमा, तर सोभियत सङ्घको प्रत्यक्ष लगानी छ। सैन्य सहयोग गरेर पनि उसले देशहरू मुक्त गर्न सहयोग गरेको छ र आर्थिक रूपमा पनि ठुलो सहयोग गरेको छ। त्यो कडी अहिले जोडियो र त्यो कडी उसले नेपालमा जोड्नु अनौठो कुरा होइन। तर अनौठो कुरा यहाँ समाचारमा आएअनुसार के छ भन्छ भने, CIA का निकृष्ट कर्मचारीहरू जो सत्तामा सरकारमा बसेका छन्, उनीहरूले आश्चर्य प्रकट गरिरहे। रुसी दूतावासले वैशाख 21 गते प्रस्ताव पठाएको रहेछ। यहाँका CIA को झुण्ड क्रिमिनल ग्याङले, त्यसमा इन्डियन ग्याङ पनि छ, त्यसले आश्चर्य प्रकट गरेछ। कुनै एउटा मित्र देशले, हैन, द्विपक्षीय सम्बन्धको विकासको निम्ति प्रस्ताव पठाउँदा आश्चर्य प्रकट गर्ने मान्छेहरूको कुन लेभलका अपराधी हुन् र यो देशको सत्ताभित्र कस्ता अपराधीहरू बसेका छन् भन्ने कुराको मापन, त्यसको नाप यसैबाट चाहिँ निकाल्न सकिन्छ। आश्चर्य व्यक्त गरे। अनि समाचारमा आएअनुसार रुसी दूतावासले जेठ 2 गतेसम्म यसबारे जानकारी गराइदिन भनेर उसले अनुरोध गरेको थियो। यो CIA र रको झुण्डले आजसम्म त्यसको जवाब दिएको छैन, हैन। 2 गतेसम्म जानकारी गराइदिनु भनेको आजसम्म जवाब दिएको छैन। अमेरिकन आदेशमा, हैन, त्यसलाई चाहिँ रोकेको छ। तर कति दिन रोक्छ त्यो अब हेर्न बाँकी छ। यिनको ताकत रोक्ने ताकतले भेट्छ कि भेट्दैन त्यो चाहिँ हेर्न बाँकी छ। मैले चाहिँ अलिकति त्यसको महत्त्वका बारेमा अलिकति केही, यो जो रुसी प्रस्ताव जो आयो, यसको चाहिँ भूराजनीतिक पाटो के हो, कहाँ गएर जोडिन्छ यो, यसलाई पनि अलिकति मैले चिरफार गर्नेछु। जस्तो मैले पहिले भने 91 मा सोभियत सङ्घको विघटन भएपछि रुस कमजोर भयो। उसले त्यो पुरानो सम्बन्ध विश्वभरि कहीँ पनि त्याग्न सक्ने स्थिति भएन, धेरै गरिब पनि भयो, दरिद्र पनि भयो। त्यही बिचमा नेपालसँगको एउटा कडी पनि टुट्यो, हैन। अब त्यही बेला जुन बेला चाहिँ तपाईको जस्तो चीनको त खासै गणनै थिएन, एउटा शक्ति राष्ट्रको रूपमा हिसाबै थिएन। 1991 सम्म सोभियत सङ्घ विघटन भइसकेको थियो। त्यही बेला इन्डियन र पश्चिमा मिलेर, हैन, त्यही सोभियत सङ्घ विघटन हुने बित्तिकै इन्डियन सत्ता पनि पश्चिमी कित्तामा गयो। ठिक त्यही बेला रुस र इन्डियाका बिचमा भएको 20 वर्षे शान्ति तथा मैत्री सन्धिको म्याद पनि सकियो। त्यही सकिएको मौकामा चाहिँ कांग्रेस आईलाई प्रयोग गरेर, जस्तो त्यहाँभित्र भएका PV नरसिंह राव भए कांग्रेस आईभित्रका, अथवा चाहिँ मनमोहन सिंहहरूलाई प्रयोग गरेर इन्डियाको सत्तालाई उनीहरूले पुरै अमेरिकन कित्तामा लगे। अमेरिकन कित्तामा लगिसकेपछि यहाँ निजीकरणको एउटा अभियान सुरु भयो, जसमा चाहिँ
इन्डो पश्चिमा सबै शक्तिहरूको सहमति थियो। किन्ने लुटेर खाने त इन्डियन भयो, सहमति नहुने कुरै भएन। र नेपालको अर्थतन्त्र एउटा डिजाइनमा समाप्त पार्न पाउँदा पश्चिमाहरू चाहिँ असहमत हुने कुरा पनि भएन। अब त्यो निजीकरण काङ्ग्रेसको नाममा एउटा अपराधी रूप प्रयोग गरेर जो राष्ट्रिय उद्योग धन्दा बेचे नि, जस्तो मैले भने नि, जस्तो मैले चाहिँ इनका एजेन्डा जो शब्द सुन्छौ नि, काङ्ग्रेसले निजीकरण भनेको के, यिनको व्याख्या, दलालहरूको व्याख्या, यो अपराधीहरूको भाष्य। मैले त्यो भाष्य भनेको निजीकरण भनेको बेच्नु हैन, उन्नत बनाउनु, अझ विकास गर्नु होइन कि निजीकरण भएको भयलाई बेचेर खाइदिनु हैन। जस्तो राज्यको पुनर्संरचना भने नि, यहाँ राज्यको पुनर्संरचना देश सबै त्यस्तै रह्यो हैन। यो 63 पछि राज्यको पुनर्संरचना जो भने देश सबै त्यस्तै रह्यो। त्यो पुनर्संरचना के भन्छ भने साम्प्रदायिकता, साम्प्रदायिकतामा देशलाई बाँड्नु र भाँड्नु पुनर्संरचना। अनि विकास, यिनको भाष्यको कुरा गरेँ मैले। यिनी ठ्याक्कै त्यही अमेरिकन जस्ता छन्, यिनी ठ्याक्कै त्यही युरोपियन जस्तो छन्। यिनको भाष्य विकास भनेको के, एकदम विकास भनेको जो ठुलो विकासको मोडालिटी बोकेको छ हुन्छ नि, विकास भनेको के, 20 खरब व्यापार घाटा पुर्याउनु देशलाई। पञ्चायत कालमा 45 वटा सामानमा आत्मनिर्भर रहेको देश र हाम्रो देशले धान चामल कम्पनी खोलेर हैन, धान चामल निर्यात गर्थ्यो, तरकारी निर्यात गर्थ्यो, थुप्रै चिज निर्यात गर्थ्यो हैन। अहिले हामी 50 अरबको त धान चामल किनेर खाइरहेछौँ हैन प्रत्येक वर्ष। भनेपछि विकास भनेको के, 20 खरब व्यापार घाटा पुर्याउने हैन, 20 खरब वैदेशिक ऋण पुर्याउने, 8 खरब बेरुजु पुर्याउने र नेपालमा कुनै नेपाली बस्नै नसक्ने गरी आधा नेपाली यहाँबाट निकालिदिने, यिनको विकास, यिनको भाष्य हो। यस्तै भाष्य यिनीहरूले अहिले चाहिँ रुसी प्रस्तावमा प्रयोग गर्न खोजिरहेका छन्। जस्तो अब मैले भने नि, त्यो निजीकरणसँग धेरै पाटो जोडेका थिए, हामी राम्रोसँग बुझौँ। एउटा पाटो त नेपालको आर्थिक रूपमा टाट पल्ट्याएर अहिले नेपाल जस्तो छ यो ठाउँमा लैजाने, किन त्यसले गएपछि उनले चलाउन सजिलो भयो। अब देशलाई त उनको हातमा बुझाउनु पर्ने भयो, त्यो वातावरण उनले बनाउनु खोजेका, त्यति मात्रै थिएन। त्यहाँ अर्को पाटो जोडिएको थियो। त्यो पाटो के थियो भने, तपाईँ हामीले ख्याल गरौँ, रुस र चीनले पञ्चायत कालमा बनाइदिएका जति पनि उद्योग धन्दा थिए, जुन उद्योगले देश चलेको थियो, देश धानेको थियो, त्यो सबैलाई बेचाएर नेपालको भूराजनीतिभित्र अथवा नेपाली चाहिँ मनोविज्ञानमा रुस र चीनको स्मरण मेटाउने एउटा जालसाजी थियो। किन भन्छ भने उनले रुस र चाहिँ चीनलाई सदाको निम्ति समाप्त पार्ने एउटा खतरनाक डिजाइन बोकेर अगाडि बढिरहेका थिए। जस्तो 91 पछि सोभियत संघ विघटन गरेर मात्रै उनले चाहिँ तपाईँको शान्तिको सास फेरेन। जस्तो नेटोले के गर्यो, आफ्नो प्रतिबद्धता, आफ्नो वचन विपरीत हैन, रुसको सिमानैसम्म नेटोको विस्तार गर्दै गयो, रुसलाई अझै पनि सिद्ध्याउने, सोभियत संघ मात्रै होइन बाँकी भएको रुसलाई पनि सिद्ध्याउने हिसाबले घेराबन्दी गर्दै गयो। ईस्टवार्ड भन्छ, घेराबन्दी गर्दै गयो। त्यसैको नतिजा, त्यसैको जवाफ हो युक्रेन हैन। रुसले बारम्बार भनेको छ। त्यो मात्र होइन, सँगसँगै चीनलाई सिद्ध्याउनु पनि उनले के गरे, 89 मा टेनमेन स्क्वायर भन्ने एउटा घटना घट्यो, जुन घटनाको बारेमा पश्चिमाहरूले आफ्ना मिडिया, आफ्ना दलाल प्रयोग गरेर लाखौं संख्यामा चीनले मार्यो, मान्छेमाथि डोजर परायो, सारा चाहिँ झुट कथाहरू चाहिँ तपाईँको सुनाउँदै आए, अझै पनि सुनाइरहेका छन्। टेनमेन स्क्वायरको घटना भनेको त्यहाँ चाहिँ सडकबाट, जस्तो 2014 मा यानुको बीचलाई अवदस्त जो गराए नि, सडकबाट त्यहाँको सत्ता चाहिँ तपाईँको अवदस्त गर्ने र पुरै अमेरिकन सत्ता खडा गर्ने र चीनलाई सिद्ध्याइदिने, टुक्रा टुक्रा बनाइदिने, त्यो मिसनमा यिनले टेनमेन स्क्वायरको घटना घटाएका थिए हैन। 89 मा घटना घटाएर त्यो घटना सफल भइदिएको भए सिन्जियान पनि जान्थ्यो, तिब्बत पनि जान्थ्यो, हङकङ पनि जान्थ्यो, ताइवान त अहिलेसम्म चाहिँ अब प्रशासनिक रूपमा जोड दिन सकिरहेको छैन, मकाउ पनि जान्थ्यो, चीन सदाको निम्ति समाप्त हुन्थ्यो। त्यो रणनीतिबाट अगाडि बढेका थिए उनीहरू। अब त्यसकारणले तर नेपालमा ठुलो लगानी छ उनीहरूको। जस्तो नेपाललाई आर्थिक रूपमा नेपाल बनाइदिएको त रुस र चीनले हो हैन। जति पनि जस्तो हाम्रो राष्ट्रिय उद्योग धन्दा, राष्ट्रिय अर्थतन्त्र भन्थ्यौ नि, हामीले भनेको राष्ट्रिय अर्थतन्त्र भनेको सबैले उनी बनाएको उद्योग धन्दाहरू, त्यसको स्मरण, त्यसको पहिचान, त्यसको छापलाई कसरी मेटाउने, ताकि भोलिको नेपालीलाई भन्नुस् न हैन, अर्को जेनेरेसन, दोस्रो तेस्रो पुस्तालाई चीन नबुझ्ने, रुस नबुझ्ने, हिजोको रुस र चीनसँगको नेपालको सम्बन्धलाई नबुझ्ने पुस्ता बनाएर उनका विरुद्ध प्रयोग गर्न सकियोस्। यो खेल अन्तर्गत त्यो निजीकरणका तिनी अभियानहरू चलाइएका थिए।
अब अहिले मैले अघि नै भने अब मैले चाहिँ एउटा जानकारी गराउँछु यो रुसलाई उपेक्षा यिनीहरूले यहाँ गर्न थालेको अहिले मात्रै होइन। एउटा जस्तो अमेरिकाको एउटा चाहिँ भूराजनीतिक डिजाइन छ अहिले होइन लामो समयदेखि। त्यसकारणले उसले आफ्ना प्रतिद्वन्द्वीहरू आफूलाई नियन्त्रण गर्ने आफूलाई असफल पार्ने कुनै पनि देशलाई नेपालभित्र होइन तपाईँको पस्न वा नेपालसँग सम्बन्ध राख्न दिन चाहन्न। जस्तो चीनको बिआरआई रोक्नुको निम्ति उसले एमसिसी प्रोजेक्ट ल्याएछ र रुसलाई पस्नै नदिने चाहिँ तपाईँको योजनामा अमेरिका पहिलेदेखि थियो। यसको एउटा उदाहरण कहाँ देख्न सकिन्थ्यो भन्छ भने 5-6 वर्ष अगाडि सायद 6 वर्ष 5 वर्ष भयो मैले एकिन तिथि चाहिँ बिर्सेँ। काठमाडौँ स्थित रुसी राजदूतको एउटा अन्तर्वार्ता आएको थियो। त्यसमा उनले के भनेको थियो भन्दाखेरि हामीले नेपालको हाइड्रोमा ठुलो मात्रामा लगानी गर्छौँ हामीलाई लगानी गर्न देऊ भनेर हामीले नेपाल सरकारलाई बारम्बार अनुरोध गर्नु प्रस्ताव पठायौँ तर नेपाल सरकारले हाम्रो त्यो प्रस्तावमा कहिल्यै पनि वास्ता गरेन। यही छ भाषा, कहिल्यै पनि वास्ता गरेन हो, नगरेको हो, त्यो अमेरिकन निर्देशनमै नगरेको हो होइन, यसमा कुनै शङ्का छैन। तर अब अहिलेको केस त्योभन्दा फरक के हुन्छ भने अहिले जागिसकेको रुस हो। जागिसकेको रुस मात्रै होइन कि त्यही अमेरिकी साम्राज्यवाद जसले आफूलाई सुपर पावर भन्छ त्यसलाई थला पारेको रुस हो। अहिले रुसको पुनरोदय भइसकेको छ जो युक्रेनमा देखिरहेका छौँ। त्यसैले उसको प्रस्ताव इनको निम्ति हल्का छैन, इनको निम्ति त्यो धेरै भारी हुनेवाला छ। अब अहिले चाहिँ अब त्यो विकास र साझेदारी यो चाहिँ तपाईँको जस्तो यहाँ अनौठो कुरो के देखा परिरहेछ भन्छ भने वैशाख 6 देखि 12 सम्म यहाँको राष्ट्रिय सभा अध्यक्षले रुस भ्रमण गरे। त्यहाँको एउटा संसदको एउटा निकायसँगको निम्तामा हो। अब त्यहाँ केही चाहिँ सहमतिहरू सम्झौताहरू अथवा रुस र नेपालका बिचमा यसरी सम्बन्ध अगाडि बढाउने रुसले यो क्षेत्रमा सहयोग गर्नु पर्यो भनेर राष्ट्रिय सभाका अध्यक्षले त्यहाँ कुराकानी जो गरे जे विषयमा छलफल भयो छलफल अनुसार रुसी दूतावासले वैशाख 21 मा एउटा प्रस्ताव पठायो हैन। अब यहाँ एउटा अनौठो तस्बिर के देखा परिरहेछ भन्छ भने सरकारी निकायमा बस्ने सीआईएका कर्मचारीहरूले के भन्छ भने आश्चर्य व्यक्त गरे त्यो त आफ्नो ठाउँमा भयो। यो त व्यक्तिले गएर कसले कहाँ केसँग के सहमति गर्यो यसलाई आधिकारिक मान्न सकिन्न हैन। राष्ट्रिय सभा अध्यक्षले त्यहाँ गएर व्यक्तित्वमा गरेको कुरो चाहिँ आधिकारिक मान्न सकिन्न। यिनको यो भनाइ छ, कसले भने हो त्यो आएको छैन तर समाचारमा आएको छ, कान्तिपुरमा आएको छ। राष्ट्रिय सभा अध्यक्षले के भन्ने बान्छ भन्दाखेरि रुस जानुभन्दा अगाडि प्रधानमन्त्री परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयको मेकानिजम सबैसँग कुराकानी भएर रुससँग यसरी कुराकानी गर्ने भएर भन्ने जो सल्लाह भयो मैले त्यही अनुसार कुरा गरेको हुँ। राष्ट्रिय सभा अध्यक्षको भनाइ त्यो छ। राष्ट्रिय सभा अध्यक्षले आफैले चाहिँ यो ढङ्गले यहाँ होमवर्क भएपछि त्यो अनुसार कुरा राखेको भनिरहेका छन्। त जसले उनको व्यक्तिगत हो भनिरहेको छ त्यसले आफ्नो मुगुन्डो लुकाइरहेको छ, त्यो भन्नेको हो थाहा छैन तर कान्तिपुरले त्यही समाचार दिइरहेको छ। भनेपछि अब एउटा चाहिँ तपाईँको कस्तो हुन्छ भने राष्ट्रिय सभाको अध्यक्ष संस्था हो कि होइन हैन, त्यो कर्मचारी मन्त्रालयमा बसेको कर्मचारी कुनै दलको चाहिँ तपाईँको एउटा पदमा बसेको व्यक्ति त्यो चाहिँ सीआईएको निम्ति काम गर्ने सुराकी मात्रै संस्थागत हुने। राष्ट्रिय सभा जस्तो संस्थाको अध्यक्ष त्यो अनाधिकारिक हुने भनेको के हो, उनको व्यक्तिगत भ्रमण भनेको के हो, रुसको भ्रमण उनी राष्ट्रिय सभाको अध्यक्षको हैसियतले भ्रमण गरेका हो कि हुनुको होइनन् एउटा कुरा। दोस्रो कुरो उनले जे बाहिर भनिरहेछन् नि प्रधानमन्त्री पुष्पकमल दाहाल परराष्ट्र मन्त्री हैन को थियो त्यो बेला परराष्ट्र मन्त्री लगायत परराष्ट्र मन्त्रालयको एउटा संयन्त्रसँग छलफल गरिकन मैले त्यही सल्लाह अनुसार मैले त्यहाँ कुरो राखेको हुँ भन्ने जब भनिसकेपछि त्यसको त खण्डन गर्नु पर्यो नि यिनीहरूले। एउटा राष्ट्रिय सभाको अध्यक्ष संस्था होइन भन्नु पर्यो। अर्को कुरो उनले जे भनेका छन् त्यसको खण्डन हुनु पर्यो। तर यसलाई पाडे भाषामा पन्छाउन खोजिरहेका छन् केही सीआईका मान्छेले पन्छाउन खोजिरहेका छन्। म यतातिर अहिले जान चाहन्न किन यो चाहिँ अब यो रुसी प्रस्ताव मैले एउटा मात्रै के भन्छ भने मैले अघि नै भने जस्तो हाम्रो बझाङ जिल्लाको माझा भन्ने ठाउँमा अमेरिकाले सैन्य क्याम्प खडा गरिसकेका छ हैन। मैले एउटा भिडियोमा मैले यसभन्दा अगाडि भनिसकेको छु सैन्य क्याम्प खडा गरिसकेको छ र एउटा ठुलो इलाकामा नेपालीहरूलाई प्रवेशमा पूर्ण रूपमा रोक लगाइसकेको छ र यस्तै समाचार दार्चुला बाजुरा हुम्ला र मुगुबाट पनि आइरहेका छन्। त अब यो रुसी प्रस्ताव के हो भन्छ भने मैले यो भन्दा सायद कतै भनेका थिएँ, मैले यो आफ्नो च्यानलमा नभनेको भए पनि जस्तो एमसिसी को जो ट्रान्समिसन लाइन भनिन्छ नि त्यसको चाहिँ हेरौँ, त्यसको चाहिँ रुट हामीले हेरौँ है राम्ररी। त्यो ट्रान्समिसन रुट यसरी ल्याएको छ अमेरिकाले जो ठ्याक्कै चीनको जो चाहिँ
रेल प्रस्ताव हो ठ्याक्कै त्यसमाथि खापेर ल्याएको छ हैन। जस्तो केरुङ काठमाडौँ, यहाँबाट पोखरा, पोखराबाट बुटोल आदि इत्यादि। यसको ट्रान्समिसन लाइन पनि काठमाडौँ, त्यसपछि चाहिँ त्यही चाहिँ तपाईँको नुवाकोट हुँदै चाहिँ तपाईँको बुटोल हैन। अब त्रिशुली दमौली हुँदै चाहिँ तपाईँको बुटोल। भनेपछि अमेरिकन चाल के हो भन्छ भने एमसीसी प्रोजेक्ट ल्याएर अब त्यो आसपास उसले जति एरिया कब्जा गरेर त्यो गोप्य रूपमा षड्यन्त्रमूलक जे अपराध गर्न खोजिरहेको छ, युद्धको तयारी गर्न खोजिरहेको छ, त्यसको सेक्रेसीको निम्ति, त्यसको गोपनीयताको निम्ति त्यहाँ वरिपरि कसैलाई आउन दिन चाहन्न, कसैले पनि आउन दिन चाहन्न। र अब अहिले एमसीसीको कुरो आइसकेपछि जस्तो बीआरआईसँग त्यही काङ्ग्रेसले आफै गरेका, ओलीले आफै गरेका, पुष्पकमलले आफै गरेका सबै योजनाहरू चाहिँ अवरुद्ध भएका छन्। त्यो तपाईँ हामीलाई थाहा छ, कुनै पनि योजना अगाडि बढ्न सकिरहेका छैनन् अमेरिकन दबावमा। भएका सम्झौताहरू, भइसकेका सम्झौताहरू पनि त्यो हाम्रो पाटो देखिरहेछौँ। तर अहिले रुसका प्रस्तावमा यसको चाहिँ गम्भीरतालाई अलिकति आकलन गर्नको निम्ति म रुसका प्रस्ताव कि यिनी प्रस्ताव चाहिँ तपाईँको बेठिक हुन् भन्नु पर्यो, सिआइएका कर्मचारीहरू कि बेठिक भन्नु पर्यो। जस्तो एउटा प्रस्ताव छ, 14वटा चाहिँ तपाईँको मूल प्रस्ताव छन्, त्यसमा एउटा प्रस्ताव छ मस्कोबाट नेपालमा सिधै इन्धन उपलब्ध गराइदिने हैन। इन्डियाको यत्रो अत्याचार छ, पेट्रोल डिजल मटेरियलमा यत्रो अत्याचार छ, यत्रो मनपरी छ, एकाधिकार छ हैन। एकाधिकार इन्डियाको मात्रै छ। रुसले सिधै इन्धन उपलब्ध गराइदिने प्रस्ताव राखेको छ हैन। यो कसको निम्ति नराम्रो हो यो भन्नु पर्यो र प्रत्येक नेपालीले यसको जवाब खोज्नु पर्यो यिनी अपराधीहरूका मुखबाट। दोस्रो, हाइड्रो पावर स्टेसन निर्माण गर्ने, यो उसले धेरै पहिलेदेखि राख्दै आएको प्रस्ताव हो। यो दुवै प्रस्ताव इन्डियनलाई पनि नपस्ने प्रस्ताव हुन्। हाइड्रो पावरमा लगानी र तेल नेपालसम्म चाहिँ ल्याइदिने सिधै भन्ने यो इन्डियनहरूलाई पनि कतै पनि नपस्ने कुराहरू हुन् हैन। बरु यो यिनी दुईटा चिज पश्चिमासँग त्यति सरोकार छैनन्, तर इन्डियनलाई नपस्ने कुराहरू हुन्। अब मेचीदेखि महाकालीसम्म रेल सेवा निर्माण गर्ने, सुरुसे मेची महाकालीलाई रेल सञ्जालबाट जोड्ने। त्यसपछि अर्को चाहिँ प्रस्ताव छ हेलिकप्टरहरू उपलब्ध गराइदिने, सेनालाई हेलिकप्टरहरू उपलब्ध गराइदिने। अनि अर्को प्रस्ताव छ पोखरा सडक खण्ड निर्माण गरिदिने हैन। अहिले पोखराको हालत हामीले देखिरहेछौँ नि, मुगलिङबाट पोखरा जान थाल्नुभयो भने राम्रो मान्छे पनि बिरामी भएर चाहिँ फर्किनुपर्ने स्थिति छ, फर्किरहेको छ। खेलकुदमा सहकार्य, अब त्यसपछि अफरोड गाडीहरू उपलब्ध गराउने, सांस्कृतिक सम्बन्धलाई बलियो बनाउनका लागि लुम्बिनीमा रुसी बुद्धिस्ट मन्दिर स्थापना गर्ने लुम्बिनी क्षेत्रमा। त्यसपछि छात्रवृत्तिको सङ्ख्या, जस्तो अहिले सरकारी तहबाट जाने छात्रवृत्तिहरूको सङ्ख्या 18 छ, यसलाई बढाए, जस्तो इन्जिनियरिङ मेडिकल सबै क्षेत्रमा यसलाई बढाएर 200 को सङ्ख्या गर्ने, छात्रवृत्तिको सङ्ख्या 200सम्म गर्ने। अब यिनी प्रस्ताव चाहिँ तपाईँको रुसी प्रस्ताव भनेर सार्वजनिक भएका छन्। अब अरू चाहिँ यी प्रस्तावसँग जोडिएका अरू कामहरू त्यहाँ धेरै छन्। मूल प्रस्ताव 14वटा छन्। यो प्रस्ताव रुसले पठाएको छ, यिनीहरूले जवाब दिएका छैनन् अहिलेसम्म। मैले भने जवाब यिनले नदिने हो अथवा चाहिँ तपाईँको हामीले यो मान्दैनौँ भन्ने हो भने प्रस्ताव मैले यिनै हुन्। यिनी राम्रा नराम्रा के छन् त्यो सबै नेपालीले बुझ्ने कुरा हो। हामी गर्दैनौँ भने यिनीहरू एउटा चाहिँ तपाईँको एउटा दुश्चक्र, एउटा खाडलमा चाहिँ यिनीहरू पर्ने कुरा अब चाहिँ निश्चित छ। मैले यसको भूराजनीतिक कोणबाट किन गरेको भन्छ भने एउटा त त्यो पुरानो सम्बन्धलाई पुनर्जीवित गर्ने उसको स्वाभाविक प्रक्रिया हो। किन त्यो ढङ्गले अब सक्षम भयो रुस। 91 मा भत्किएको चाहिँ तपाईँको भत्किसकेपछिको रुस र आजको रुस एउटै छैन। युक्रेन द्वन्द्वपछि त अमेरिकालाई पनि घुँडा टेकाएको, थला पारेको देशको रूपमा स्थापित भइसकेको छ रुस। त्यसकारणले उसले चाहिँ तपाईँको जहाँ अमेरिकन चलखेल गर्छन् नाङ्गु रूपमा, घृणित रूपमा, त्यसलाई चेक गर्नको निम्ति रुसीहरू त्यहाँ पस्छन् हैन। यो सबै चाहिँ राजनीति बुझ्ने मान्छेले अनुमान गर्न सकिने कुरा हो। र मलाई के लाग्छ भन्छ भने यो चाहिँ नेपालमा जुन नाङ्गोपन, निकृष्टता अमेरिकनहरूको अगाडि बढिरहेको छ, यसलाई चेक गर्ने एउटा हतियार पनि हो, यसलाई नियन्त्रण गर्ने। त्यो नियन्त्रण कसरी भन्छ भने रुसले पनि यति व्यापक रूपमा सम्बन्ध स्थापित गर्यो भनिसकेपछि अमेरिकनहरू चलखेल गर्ने, उनले गतिविधि गर्ने कुनै गोप्य इलाका चाहिँ रहन सक्ने छैन हैन। उनले जो एउटा सेक्रेट एरिया ठाउँमा पकेट बनाएर जो सेक्रेट एरिया, जस्तो मैले अहिले बझाङको माझामा भने जहाँ अमेरिकाको सैन्य क्याम्प राखिसक्यो उनीहरूले, त्यस्तै कुनै सेक्रेट एरियाहरू यिनको बस्ने छैनन् र यो अमेरिकनहरूको निम्ति पनि चुनौती हो। अब बाँकी हेर्न के छ भन्छ भने यहाँका सिआइए र रका
जो कर्मचारीहरू छन्, जो क्रिमिनलहरू छन् हैन, कर्मचारी तन्त्र राजनीतिक दलभित्र यिनीहरूको चाहिँ अब परीक्षणको बेला आएको छ। अब यिनीहरूले यो प्रस्ताव गलत छ भने अब नेपाली जनतालाई यस कारणले गलत छ हामी गर्दैनौँ भन्नु पर्यो, होइन भने यिनलाई समात्दै यिनलाई ठेगान लगाउँदै गर्नुपर्ने बेला आइसकेको छ। यो अपराधी देशको विकास हुन नदिने र कुनै देशसँग सम्बन्ध राख्न नदिने एउटा देशको चाहिँ निर्देशनमा यो अपराधी ग्याङलाई समात्दै मार्दै गर्नुपर्ने स्थिति आइसकेको छ। हामीले यसको पक्षमा जोरदार आवाज उठाउँ। किन भन्छ भने मेरो आफ्नो बुझाइ के भन्छ भने देश यस्तो गराएको इन्डियन, अमेरिकन र युरोपियनले हो हैन, अरू कसैले पनि नेपाल यस्तो बनाएको होइन। उनलाई यहाँबाट खेद्ने हो वा कम्तीमा पनि उनलाई सन्तुलनमा ठेगानमा ल्याएर आफ्नो ठाउँमा बस्न बाध्य बनाउने हो भने नेपालमा चीन र रुससँगको सहकार्य अथवा उनको चाहिँ तपाईको सहयोग, लगानी अथवा सम्बन्ध विस्तार हो नि, त्यो व्यापक रूपमा हुन एकदमै जरुरी छ। त्यसले मात्रै यिनलाई चाहिँ ठाउँमा ल्याउँछ र यिनले नाङ्गु रूपमा यो गतिविधि गर्न सक्दैनन्। अहिलेसम्म त्यो नभएर देश यस्तो भयो। मानौ यही चिज जस्तो 47 सालपछि रुस आजको पोजिसनमा भइदिएको भए अथवा चीन आजको पोजिसन भइदिएको भए नेपाल यो हालतमा जाने नै थिएन। त्यो एक खालको सन्तुलन कायम हुन्थ्यो, मन पनि गर्न पाउँथेन। त्यही नहुँदा उनीहरूले फाइदा उठाएका हुन् र यसलाई रोक्न र यिनलाई चाहिँ तपाईको यहाँबाट लखेट्न, यिनी अपराधी जत्थालाई यहाँबाट लखेट्नको निम्ति रुस र चीनको सहयोगलाई व्यापक रूपमा नेपाल भित्राउन जरुरी छ र यसको दबाब प्रत्येक नेपालीले दिनुपर्छ। हाम्रो देशको सुरक्षाको ग्यारेन्टी त्यति हो। जस्तो अहिले चाहिँ अब देशभित्र चाहिँ तपाईको मान्छे छैन, सारा गाउँघर खाली छ, भएको मान्छे चाहिँ केही पनि बुझ्दैन अथवा चाहिँ अपराधीकरण गरेको छ, पार्टीले एउटा ठुलो संख्या आफ्नो वरिपरि अपराधीकरण गरेको छ हैन। अलिकति शिक्षा प्रणाली गर्दाखेरि कोही मान्छेहरू केही पनि बुझ्दै नबुझ्ने हालतमा जति पढे पनि प्रमाणपत्र छ तर दिमागै छैन हैन, ज्ञानै छैन, चिन्तनै छैन, दृष्टिकोण छैन, केही पनि बुझ्दैन। यस्तो हालतमा हामी एक्लैले यो साम्राज्यवादी, यत्रो साम्राज्यवादी शक्तिसँग यहाँ एक्लै लडेर हैन देश मुक्त गर्ने भन्ने कुरा एउटा लामो प्रक्रिया हो। त्यस बेलासम्म देश कता पुग्छ भन्न सकिने अवस्था छैन। त्यसकारणले हामीले देश जोगाउने र यो समस्याबाट देशलाई अलि छिटै मुक्त गर्ने हो भने रुस र चीनसँगको सहकार्यको कुनै पनि विकल्प छैन। यो भाडाका जो तत्त्वहरू हुन्, जो इन्डो पश्चिमाहरूले पालेका भाडाका कुतत्त्वहरू हुन्, उनले फैलाएको भ्रम हामी बहकिन जरुरी छैन हैन। किन भन्छ भने हामी पक्षमै उभिन्छौँ। किन भन्छ भने पक्षमा नउभिकन हाम्रो देश टेक्दैन रहँदैन। किन एउटा गिजोल्ने र भत्काउने शक्ति छ र त्यसलाई ठेगान लगाउनुको निम्ति त्यसको अर्को चाहिँ विरोधी जो शक्ति हुन्छ, त्यसको दुश्मन जो शक्ति हुन्छ, त्यसलाई चाहिँ तपाईको बलियो नबनाइकन अथवा त्यससँग सम्बन्ध सुधार नगरिकन देश बस्न सक्ने सम्भावना छैन। यस्तो कल्पना कुनै पनि नेपालीले गर्न हुँदैन। त्यसैले रुसी प्रस्तावको पक्षमा रुसले जो ल्याछ यसको पक्षमा देशव्यापी रूपमा हामीले यो सबै नेपाली कहाँ कुरो पुर्याउँ, हामीले सन्देश दिउँ र जो नमान्नेहरू हुन्, जसले जवाब दिइरहेका छैनन्, जसले उल्टो आश्चर्य व्यक्त गरिरहेका छन्, तिनी अपराधीहरूको पनि अनुहार चिनौँ र तिनलाई चाहिँ खुल्याम दण्डित गर्ने एउटा मनोबल पनि हामीले उठाउँ। यसमा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने मेरो चाहिँ सबैसँग आग्रह छ।